जानकारी पनि छैन तर यस्तो गर्छ भने थाहा भएको दाइ मैले उहाँ राख्दा पनि राख्दिन्थेँ होइन सिधै काठमाडौँ लान्थेँ मैले त्यो नोबल मेडिकल कलेजको डक्टर सन्देश थापालाई भेटेँ मैले चाहिँ कुरा राखेँ होइन अब यो बाबुलाई खर्च हामीले गरिदिने हो के कसो छ हजुरको भन्दाखेरि उहाँले के भन्नुभयो भने अब हाम्रो चाहिँ तपाईँको मेडिकल कलेज हो त्यसले गर्दा खर्च पनि कम हुन्छ काम हुन्छ तर आखिरमा कुरा तपाईँको एउटै भयो क्या चाहिनेभन्दा बेसी पेसेन्ट राखेको छ कसैको डेट नपाउने हिजो मैले अब चित्त बुझ्नु सर म डिस्चार्ज गर्दु भनेर पनि नगर्ने कि यता आउँदा कता कता फोन गर्नु भने सिचुएसन भयो कि त्यस्तो त होइन नि त है अब मानव जाति भएपछि त एकअर्कालाई सहयोग गर्ने हो भन्छ उनीहरूले भन्छ मेडिकल कलेज हो त्यो भनेर त बरु यस्तो बाहिरलाई फ्रीमा गरिदिउँ न होइन त्यो दुनियाँ मान्छेलाई राखेको छ त्यो ठाउँ नभएर बाटोमा सुतिरहेको छ कोही इन्डियाबाट आएछ कोही काकाबाट आएछ होइन अब यसै त मान्छेले हल्ला गर्छ हस्पिटल भनेको अब व्यापार गर्न लागेपछि अब यो त प्रमाण चाहिँ भयो अब विराटनगरमा चाहिँ नोबल मेडिकल कलेज चाहिँ देखेँ मैले होइन यो चाहिँ मसँग प्रमाण पुरै छ जसलाई सोधेर चाहिँ बाबुलाई खुद सुन्नु भयो भने हुन्छ बाबालाई सोध्नु भयो भने हुन्छ एक्सरे गरेको मान्छे अब हड्डी यस्तो भएको मर्सनमा गरेको एक्सरे नै छ यस्तो हड्डी भएको मान्छे उहाँ केही भनेन त्यो चाहिँ कसरी भयो त इलाका बस्दाखेरि मेथोर निकाल्न सकिन्थ्यो नि अब गाउँको केस लगाएर बोलिदिनु भएन मानिसलाई सामान्य जीवन यापन गर्न पनि अति कठिन भइरहेको बेलामा अथवा दैनिक गुजारा चलाउनको निमित्त पनि हम्मै पर्ने परिवारको निमित्त जब अकस्मात अथवा आकस्मिक रूपमा सोच्दै नसोच्ने गरी कुनै पनि घटनामा त्यो परिवार पर्न जान्छ त्यो उनको लागि आकाशै खसी जस्तो हुन्छ यस्तै भएको थियो मोरङ पथरी सनसरी वार्ड नम्बर 10 रहेका साना भाइ जो विनायक नेपाली र उनको फुटबल खेल्ने क्रममा खुट्टामा भएको इन्जुरीको कारणले उनको उपचार गर्न परिवारलाई गाह्रो भइरहेको अवस्था थियो र उनको उपचारको लागि उनको परिवारले उनको अभिभावक उनको बुबाले धेरै कोसिस गर्दा पनि आर्थिक सहायता जुटाउन नसकेको कारणले गर्दाखेरि उपचारबाट वञ्चित हुँदै आइरहेको अवस्थामा उनले धेरैको ढोकाहरू ढकढक गर्न पुगे तथापि उनले अपेक्षा गरे अनुरूप हुन सकेन तर गरिबको आवाजलाई उनको पुकारलाई दैवले सुन्छन् भने जस्तै मनाङ मर्स्याङदी क्लबका टिम मेम्बर चुगुन जो पूर्व मोरन पत्रीमा आइरहँदाखेरि पत्रीका स्थानीय खेलाडी दीपक राईज्यू मार्फत उक्त भाइ विनायक नेपालीसँग सम्पर्क हुन पुग्छन् र यो सम्पर्कले नै विनायक दर्जीको उपचारको निमित्त अथवा उनको नयाँ जीवनको निमित्त आशाको ढोका अथवा त्यो स्रोत खुलेर आउँछ जसको कारणले गर्दाखेरि उनको उपचार राम्रो प्रकारले हुन सक्छ त्यो सम्पूर्ण खर्चबाद आर्थिक व्यवस्थापनका कुराहरू हस्पिटलसम्म लाने र सबै कुराहरूको व्यवस्थापन हुन पुग्छ र हामी कुराकानी गर्नेछौँ मनाङ मर्स्याङदी क्लबका टिम मेम्बर चो गुरुङज्यू साथै विशेष हामी धन्यवाद भन्न चाहन्छौँ मनाङ मर्स्याङदी क्लबलाई साथै मनाङ मर्स्याङदी परिवारलाई जसले सहायताको ठुलो मन गरेर हात अगाडि बढाउनु भएको छ सम्पूर्ण सहयोगी महान हातहरूलाई हार्दिक नमन गर्दै हामी कुराकानी गर्नेछौँ के विषयमा क्लब र हाम्रो मनाङ समाज समिति छ नि काठमाडौँको एउटा स्वयंसेवक हो क्या अनि म चाहिँ खेलकुदको सिलसिलामा आएको थिएँ अनि एउटा हाम्रो भाइ छ क्या पत्रीको सङ्गीत शैलीको भाइलाई पुरन गएको थिएँ अचानक जाँदा उहाँको बुवासँग भेट भयो उहाँले के सोच्नु भएको रहेछ भने मलाई मिडिया सम्झिनु भएको रहेछ अनि मैले के भयो भन्दाखेरि उहाँले अब देखाइदिनु भयो यस्तो यस्तो समस्या छ म आफै नै पहिला यस्तो खुट्टाको पीडित हो होइन 2013 मेरो पनि चुनावको बेला हिउँले खुट्टा खाएको र झन्डै काठमाडौँ अवस्था थियो होइन यो पीडा मलाई मनमै छ जब मैले उहाँको त्यो देखेँ अब मैले चाहिँ मिडियालाई भन्दा नै उहाँले चाहिँ मिडियासम्म पुऱ्याइदिनु भन्नुभएको थियो होइन र मैले चाहिँ के गरेँ भने उहाँको भिडियो खिच्नु भएन हाम्रो मानव समाजको धेरै ठुलो बलदायर हुनुहुन्छ उहाँले यस्तो समाजसेवा कामहरूमा धेरै सहयोग गरिराख्नु भएको छ सधैँ होइन एक दुईजनासँग कुरा राखेँ मैले उहाँले चाहिँ ठिकै छ हामी सहयोग गर्छौँ भन्नुसाथ भोलिपल्ट म प्लेन चढेर आफै आएँ अनि मुख्य हाम्रो सहयोग गर्नेमा चाहिँ हाम्रो मेरो काका हुनुहुन्छ क्या
उहाँको नाम चाहिँ राजा बाको हो. उहाँको चाहिँ अब तपाईँको आज्ञा क्याफे, गुरुमाट, गुरु क्याफे छ, स्कुलहरू पनि छ होइन. हजुर हजुर. उहाँकै सहयोगमा मैले यो कदम चल्न सकेको हो. अनि हाम्रो मनाइ मसिने अध्यक्ष पनि हुनुहुन्छ होइन. फर्स्ट मलाई आर्थिक सहयोग हुने नै उहाँले हो कि हाम्रो मुख्य गुरु दाई हुन्छ, उहाँले मेरो आफ्नो दाई नै हुनुहुन्छ होइन. हजुर. त्यो सबैजनासँग सल्लाह भएर सबैजना पोजिटिभ भएर हामीले कदम चलेको हो कि. हजुर. हामी चाहिँ के निष्कर्ष पुग्यो भने अब यो बाबु भर्खरको छ, उसको चाहिँ खुट्टा राम्रो हुनु पऱ्यो, भविष्य हुनु भएन होइन. बिचरा भर्खरकेर छ, अब बाबामा पनि अलिकति बुढाबुढी भइसक्यो, आर्थिक अवस्था अलिक कमजोर छ. त्यही हिसाबले हामीले समाजबाट यताउता सबैसँग सल्लाह मागेर सहयोग गर्ने भन्ने निष्कर्ष पुग्या हो. मनाङको मान्छे तपाईँ होइन, पूर्व मारा जोडिनु भयो. मनाङ मसिनेको पहिला पूर्व उपाध्यक्ष नै हुनुभएको थियो. अनि 2014 सालमा मेरो मामा चाहिँ हाम्रो दिपक राई दाई हुनुहुन्छ, पत्रिका खेलाडी, उहाँको पालोमा सदस्य पनि थियो. अनि अहिलेको खुद अध्यक्ष नै मेरो ठुलो आमाको छोरा पढ्नुहुन्छ क्या, मुखिया गुरु. हजुर. उहाँले पनि धेरै सहयोग गर्नुभएको छ. उहाँहरूकै अब सहयोगले गर्दा म अलि बढ्या हो. हजुर. के छ अहिले भाइको उपचारमा तपाईँ लाग्नुभएको छ, निकै दिन भइसक्यो. यस्तो अहिलेसम्मको प्रोग्रेस चाहिँ के छ भाइको? प्रोग्रेस चाहिँ राम्रै छ. तर अस्ति चाहिँ हामीले चाहिँ उसको सबभन्दा बेस्ट होस् भनेर हामीले विराटनगरको टप हस्पिटल नोबल मेडिकल कलेज राखेको थियो होइन. तर त्यहाँ त्यस्तो रेस्पोन्स चाहिँ राम्रो आएन कि. हजुर. उपचार त भयो तर त्यहाँ निष्कर्षै पुगेन क्या. उहाँले कहिले भन्नुहुन्छ, डक्टर सन्तोष थापा भन्नुहुन्छ त्यहाँको ओपिडी इन्चार्ज, हजुर, कहिले भन्नुहुन्छ खुट्टामा हड्डी राख्नुपर्छ, फलाम राख्नुपर्छ, कहिले भन्नुहुन्छ प्लास्टर गर्नुहुन्छ, त्यहाँ केही निष्कर्ष आएन कि. त्यो भएर जे भयो भने म त बस्थ्यौँ होला, एक महिना लाग्यो नि, तर एउटा निष्कर्ष त आउनु पऱ्यो नि. त्यो भएर अब दाईहरूसँग सल्लाह गरेर त्यहाँ बस्नु हुँदैन भनेर हामी यहाँ अहिले म हस्पिटल राखेछौँ. यहाँ पनि हामी एक दुई दिन हेर्छौँ कि कसो छ सिरियल. अब होइन भने अर्को हस्पिटलमा कहाँ उसलाई राम्रो हुन्छ त्यो गर्छौँ, नभए पनि काठमाडौँतिर लैजाउँला. त्यो कसो छ होइन, हाम्रो अब सबैले सहयोग गरिदिनु भइरहेको छ. हजुर. त्यो भएर जस्तै नोबेल अस्पतालले चाहिँ भाइको खुट्टामा के समस्या, त्यस्तो फ्याक्ट कुरा चाहिँ के आयो? उहाँले चाहिँ के भन्नुभयो भने मलाई त के कुरा थाहा छैन, पास हिस्ट्री पहिला पनि लग्या रहेछ. त्यति बेला चाहिँ अब के भन्नुभयो भने यो बच्चाहरूको यो बोन्स प्रब्लम भनेको थियो, यो चाहिँ कमै बच्चामा देखिन्छ भनेको थियो होइन. हजुर. तपाईँको यस्तो भएर चाहिँ उसको चाहिँ लाइक अब तपाईँको कोटा सोटाबाट आएर फ्री पनि उपचार गराइरहेछ. त्योपछि उनीहरूको सकेर फलब्याक पनि गा नगएको रहेछ होइन. तपाईँको के भयो भने चाहिँ तपाईँको यो चाहिँ ड्रेसिङ गरिराख्नु पर्दो रहेछ टाइममा. तपाईँको यो हड्डी खियारेछ होइन. फर्स्टमा यो भाइले भन्दा चाहिँ अब फुटबल खेलाएर हड्डी ठोकेर फ्र्याक्चर भयो. पछि अब बच्चाहरूको त हड्डी कमलो हुन्छ, पुरै हड्डी हुन्छ. तपाईँको खिन्दै हाम्रो अब त्यो हाम्रो जिउमा पनि किटाणु हुन्छ नि त तपाईँको, राम्रो र नराम्रो. त्यो किटाणु कमजोर भएर उसँग अब क्याल्सियम पुगेर होला, खाना पुगेर होला, त्यो खाने खाने गएर रहेछ क्या. जब मैले देखेँ त्यति बेला उसको खुट्टा कुहिसक्यो, अलिक ढिला भयो, कानु मैले सिज पनि थियो होइन. अब नोबेल मेडिकल हस्पिटल राम्रो त गर्नुभयो, उहाँले अब सधैँ सक्दो चाँडो एन्टिबायोटिक्स के के युज गर्नुभयो होइन. तर निष्कर्षमा आउनु भएन क्या, किनभने हामीलाई त अब उसको खर्च कति लाग्नेसँग समस्या होइन क्या. उसलाई गर्ने के तर फलाम हाल्नुपर्छ, फलामै हालिदिउँ. हजुर. प्लास्टर गर्नु प्लास्टरै गरिदिउँ, ड्रेसिङ गर्नु चाहिँ ड्रेसिङ गरिदिउँ. अब त्यहाँ विराटनगरमा बुवाहरूलाई पनि गाह्रो छ, हामीलाई पनि गाह्रो छ, त्यहाँ आवाजावत भन्नसाथ भेकल पाइँदैन. हजुर. हेर्दै त्यसले गर्दा एकदमै गाह्रो छ, समस्या भएको थियो. अब यहाँ ल्याएर चाहिँ हामीलाई अब हाम्रो पथरीको दाई हुनुहुन्छ दिपक राई दाई, उहाँले पनि एकदम सहयोग गर्नुभएको छ. हजुर. हाम्रो भीष्म दाई, उहाँकै सहयोगतामा अब अहिले यहाँ ल्याएको छ, हामीले अब सल्लाह जारी हुँदैछ. जहिले नोबेलबाट ल्याएर चाहिँ फेरि पथरीमै राख्नुभयो तपाईँले? अहिले चाहिँ पथरीको मन हस्पिटल राखेको छ दाई. यहाँबाट चाहिँ अब के हुन्छ फरवार्ड चाहिँ? यहाँबाट चाहिँ यस्तो छ दाई, अब हामीले यहाँ डक्टरहरूसँग सल्लाह गर्दैछौँ. अब एक दुई दिन उहाँ यहाँको ओपिडी डक्टर आउनुहुन्छ भन्नुभएको छ, त्यहाँ उहाँसँग सल्लाह लिएर अब यहाँ हुँदैन भने अब यहाँ बेस्ट कता छ लाने निष्कर्षमा जानेछौँ हामी चाँडै होइन. हुँदै होइन भने नेक्स्ट अप्सन भनेको हामी काठमाडौँमा जहाँ बेस्ट छ त्यहाँ लान्छौँ होइन. त्यही हो हाम्रो चाहिँ अब जति मानव जातिको हिसाबले जति सक्दो सहयोग गरौँ होइन. हाम्रो आफ्नै समाज छ, हामीले अब हरेकलाई सहयोग गरेर हुन्छ, बाढी पिँढीदेखि लिएर भूकम्प पिँढी होइन. अब ऊ पनि जस एउटा जे भए पनि होला आफ्नो ठाउँमा छ, तर ऊ पनि एउटा बालक नै हो. त्यो हाम्रो सोचाइ के होस्, बच्चाको भविष्य नबिग्रोस् होइन. एक वर्ष लाग्ला, दुई वर्ष लाग्ला, भोलि पर्सि त उसले त आफ्नै बलमा के गर्न सक्छ नि. बुवा आमा बुढाबुढी छ, कुरा नबुझ्ने छ होइन, भनेको चिज पुरा गर्न नसक्ला त्यो आफ्नो ठाउँमा. तर हामीले त उसलाई एउटा खुट्टा टेक्ने वातावरण मात्रै मिलाइदिएन, भोलि पर्सि ऊ आफ्नै कदममा चल्छ होइन. भविष्यमा फुटबल खेल्ला, पढ्ला, जागिर गर्ला, त्यो होस्, उसलाई केही नहोस् भने हाम्रो चाहना चाहिँ त्यही हो क्या. त्यही भएर उसको शुभचिन्तक धेरै छ. त्यही भएर यो भाइलाई चाहिँ म के भन्न चाहन्छु भने तिमी नातिनुहोस् भए होइन, हामी जति सक्छ तिमीलाई सहयोग गर्छौ होइन. त्यो टेन्सन गर्ने, तिम्रो एक लाखै लागोस्, दुई लाख लागोस्, नगद जति लाग्यो हामी गर्न तयार छौँ, त्यति भएर चाहिँ ढुक्क बस्नुहोस् होइन. त्यही कुरा के छन् भाइको कुरा के छ यहाँ त भन, अब के कस्तो हुँदैछ अहिले, कस्तो थियो के थियो सबै पहिलाको अवस्था र अहिलेको अवस्थामा के छ? अनि त्यहाँ हस्पिटलमा तिमीलाई के भन्यो भन, जहिले डिस्चार्ज गर्छु भन्यो भन.
2-3 दिनमा दबाई खरा दिसात गर्ने भन्दै थियो अनि गरेन नि अ गरेन स्टिल लाइदिन्छु भन्दै थियो नलाइदिन त्यो पनि लाइदिन है अनि यस्तो छ के त अहिले अब यो काठमाडौँको हस्पिटलको त अब अर्कै कुरा गरौँ मेरो यो पहिलो पटक पूर्वमा हो होइन मलाई के जानकारी पनि छैन तर यस्तो गर्छ भने थाहा भएको त है मैले उहाँ राख्दा पनि राखिदिन्थेँ होइन सिधै काठमाडौँ लान्थेँ मैले त्यो नोबल मेडिकल कलेजको डक्टर डक्टर सन्देश थापालाई भेटेँ मैले चाहिँ कुरा राखेँ होइन अब यो बाबुलाई खर्च हामीले गरिदिने हो के कसो छ हजुरको भन्दाखेरि उहाँले के भन्नुभयो भने अब हाम्रो चाहिँ तपाईँको मेडिकल कलेज हो त्यसले गर्दा खर्च पनि कम हुन्छ काम हुन्छ तर आखिरमा कुरा तपाईँको एउटै भयो क्या चाहिने भन्दा बेसी पेसेन्ट राखेको छ कसैको डेट नपाउने हिजो मैले अब चित्त बुझ्नु सर म डिस्चार्ज गर्दु भनेर पनि नगर्ने कि यता आउँदा कता कता फोन गर्नु भने सिचुएसन भयो कि त्यस्तो त होइन नि त है अब मानव जाति भएपछि त एकअर्कालाई सहयोग गर्ने हो भन्छ उनीहरूले भन्छ मेडिकल कलेज हो त्यो भनेर त बरु यस्तो बाहिरलाई फ्रीमा गरिदिउँ न होइन त्यहाँ दुनियाँ मान्छेलाई राखेको छ त्यो ठाउँ नभएर बाटोमा सुतिरहेको छ कोही कोही इन्डियाबाट आएछ कोही काकाबाट आएछ होइन अब यसै त मान्छेले हल्ला गर्छ हस्पिटल भनेको अब व्यापार गर्नलाई बसे अब यो त प्रमाण चाहिँ भयो अब विराटनगरमा चाहिँ नोबल मेडिकल कलेज पनि देखेँ मैले होइन यो चाहिँ मसँग प्रमाण पुरै छ जसलाई सोध्नु चाहिँ बाबुलाई खुद सुन्नु भयो भने हुन्छ बाबालाई सोध्नु भयो भने हुन्छ जब कि फर्स्टमा चाहिँ उहाँले राख्छु भन्नुभयो जब मैले डिस्चार्ज गर्छु भने डिस्चार्ज गर्नै मान्नुहुन्न मैले भने अब तपाईँको बिल जति होस् म गर्छु गर्न मान्नुहुन्न कि यस्तो त भएन नि त है अधिकारको कुरा हो नि त मैले बाबुको खर्च गरिदिएछु भने चाहिँ 1 लाख लाग्यो 2 लाख लाग्यो मेरो त 5 पैसा पनि अधिकार छ नि त मैले यति गरिदिएपछि त्यस्तो चाहिँ भएन क्या त अब मेडिकल भनेको एउटा समाजको लागि गरे जस्तै हो होइन डक्टरको काम के हो मान्छेले ज्यान बचाउनु होइन त है त्यो व्यापार गर्नलाई त बसी आएन यो त स्कुल गरे जस्तै भने पढायो तर के को लागि फाइदाको लागि पढायो त्यस्तै भयो कि अब त्यही हो कुरा भाइ अनि के छ अनि के भन्न चाहनुहुन्छ धेरैभन्दा धेरै एकदमै टाढाबाट मनाङबाट धेरैजना समाजसेवीहरूले आदरणीय व्यक्तिहरूले सहयोग गर्नुभएको छ मेरो यति खुट्टा गरिदिनु भएको छ पहिला त राम्रै थिएन अहिले राम्रो भएको छ अब के हुन्छ हेरौँ उहाँहरूलाई चाहिँ सहयोग गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त ए सबैलाई धन्यवाद भन्न चाहन्छु अवस्थाभन्दा अहिले धेरै राम्रो भइरहेछ हजुर अनि अझै पनि भाइहरूले राम्रो बनाइदिन्छु भनेर भनिरहनु भएको छ अनि त्यसै नै उहाँहरूले गर्नु यहाँ मैले हिजो लिएर यहाँ बेडभरमा गरेको उहाँहरूले नै गराइदिएको अब सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ सहयोगीहरूलाई म के भन्छु भने अब जति सक्दो उहाँहरूले सकेसम्म गरिदिनुहोस् भनेर म आश गरिरहेको छु यो भाइलाई मैले भनिरहेको छु भाइले पनि भनिरहनु भएको छ म जति सक्दो म गर्छु भनेर भनिरहेको छ त्यही भएर म आशा गरेर बसिरहेको छु